आज भाद्र कृष्ण औँसी अर्थात् कुशे औँसी पर्व आज घर घरमा पवित्र कुश भित्रएर मनाइँदैछ सनातन वैदिक हिन्दू धर्मावलम्बी वर्षभरि घर घरमा गरिने देव कार्य एवं पितृ कार्यका लागि आवश्यक पर्ने कुश आज घरमा राखेर पूजा गर्ने गर्दछन् ब्राह्मणहरू शास्त्रो त विधि अनुसार कुश पूजा गरी छेदन गरेर जजमान कहाँ पुर्याउने गर्दछन् कुश घरमा राख्नाले परिवारको कल्याण हुने धार्मिक विश्वास छ वैदिक सनातन हिन्दू धर्मावलम्बी कुश तुलसी पिपल र शालिग्रामलाई भगवान विष्णुको स्वरूप मानि पूजाआजा गर्ने गर्दछन् कुशको पूजाआजा गरी छेदन गरेर घर घरमा भित्र दिन भएकाले वर्षभरिका बाह्र औँसी मध्ये आजको औँसीलाई कुशे औँसी भन्ने गरिएको हो यसैबीच बुबाको मुखेहरूले दिन पनि जी परेकाले छोराछोरीहरू आफ्ना बाबुलाई मनपर्ने मिठाई तथा भोजन गराई आदर सम्मान प्रकट गर्दछन् यसैकारण आजको दिनलाई बाबुको मुख हेर्ने दिन र पितृ दिवस समेत भनिन्छ आजका दिन बाबु नहुनेहरू भने काठमाडौँको उत्तर पूर्वी भेगस्थित बागमती चन्द्रमती र सूर्यमती नदीका सङ्गमस्थल स्थित गोकर्णेश्वर उत्तरगया पितृतीर्थमा गई बाबुका नाममा तर्पण र श्राद्ध गरी सिधादान समेत गर्ने गर्दछन्